Hello, सबैजनालाई नमस्ते and you are welcome to this second episode of our Kasturi podcast. आज हामीसँग विप्लव केसी छ and he is in Japan right now. He is doing his PhD in System Life Sciences, जापानको फुकुओका भन्ने ठाउँमा क्युसु युनिभर्सिटीमा है. And to introduce Biplav more, he is my classmate in bachelor's KU-मा अनि त्यसपछि हामी बायोटेक हस्टेलमा पनि सँगै बस्यौँ अनि त्यसपछि what I liked about Biplav back in college days he was very curious about all the things है Biplav and I learned a lot of things from you त्यतिखेर पनि त्यहाँ बस्दाखेरि है and अनि विप्लवलाई सानो एउटा स्टोरीबाट म इन्ट्रोड्युस गर्छु है विप्लव तिमीसँग भएको रिलेटेड ठिकै भयो अलि पहिला सबैजना नमस्ते मेरो तर्फबाट पनि धन्यवाद यो गेस्ट गर्छन् विप्लव हजुर मैले चाहिँ खासमा फर्स्टमा तिम्रो हामी पहिला कलेज डेजमा हुँदाखेरि युज टु से कि म चाहिँ अब एउटा अमृत बनाउने एउटा हुन्छ नि प्रोजेक्टमा लाग्छु yes yes yeah I was serious also actually I was like damn serious and अहिले पनि भित्र मनमा अझै पनि छ के त्यही भने अनि द्याट्स वाइ मलाई चाहिँ लाग्थ्यो कि विप्लवसँग कस्तो क्युरियोसिटी टुवर्ड्स साइन्स कति बिलिफ छ होइन साइन्सकोमा होइन विप्लवलाई कति he knows what science can do miracles जस्तो लाग्थ्यो क्या सो त्यो लिएर चाहिँ अहिलेसम्म मलाई त्यो सेप अप भइरहेको जस्तो लाग्छ होइन तिम्रो प्यासनहरू एन्ड अल अदर योर जर्नी टुवर्ड्स वाट एभर यु आर डुइङ होइन विप्लव थ्याङ्क यू गेस त्यो मैले चाहिँ तिमीलाई एउटा क्वेसन सोध्नु मन लाग्यो कि अब हुन्छ नि लाइक हाउ डु यु बिलिभ इन साइन्स के हाउ डु यु वाट इज युर बिलिभ इन साइन्स तिमीले चाहिँ आफ्नो एक्चुअली कसरी तिमीले डिफाइन गर्छौ जस्तो साइन्समा बिलिफ भन्दा पनि इट्स काइन्ड अफ मलाई लागेको कुरा चाहिँ मेरो चाहिँ बिलिफ भन्दा पनि इज अ काइन्ड अफ प्रुफ बाई एक्सपिरियन्स क्या होइन जस्तो कि अब जस्तै हामी अब म त मोबाइलहरू चलाउँछौँ होइन वाइफाईहरू चलाउँछौँ होइन अब त्यो त त्यो टेक्नोलोजी भनेको त बिल्ट अप अन साइन्स थ्योरी हो नि त होइन जस्तै अब इलेक्ट्रिसिटीको नलेज अथवा चाहिँ कसरी इलेक्ट्रिसिटी ट्रान्सफर हुन्छ अथवा कसरी वाइफाई ट्रान्सफर इलेक्ट्रोम्याग्नेटिक वेभ्स होइन एज बिहेभ एज अ सिग्नल ट्रान्समिसन अथवा लाइट बिहेभ एज इलेक्ट्रोम्याग्नेटिक वेभ त्यो थ्योरीबाट बिल्डअप भएर एउटा टेक्नोलोजी आएको छ नि त होइन हामीले फर्स्ट ह्यान्ड एउटा एक्सपिरियन्स गरिरहेको छौँ के अनि बिलिफ भन्दा पनि एउटा काइन्ड अफ प्रुफ फ्रम एक्सपिरियन्स होइन त्यसले गर्दाखेरि जस्तै कि अब एउटा हरेक कुराको जस्तो मान्छेलाई जस्तो 200 वर्ष 300 वर्ष थाहा नभएको कुरा अहिले हाम्रो त धेरै कुरा थाहा छ नि त नलेजहरू धेरै एकदमै ऱ्यापिडली एक्सपान्ड भइरहेको छ नि त होइन त्यो गर्दाखेरि चाहिँ एउटा मेटेरियलिस्टिक भ्यू पोइन्ट अब भन्दाखेरि एउटा जे कुराको पनि फिजिकल रिजन हुन्छ फिजिकल एउटा ओरिजिन छ भन्ने कुरा चाहिँ एउटा बिलिफ भनौँ न होइन त्यो एउटा फिजिकल अब अल्टिमेटली फिजिकल नलेज एउटा त्यो नभए पनि अहिले अब धेरै कुराहरू अलिकति अब जस्तै एकदमै डिपमा गयो भने धेरै कुराहरू त्यो जस्तै मेटाफिजिकल त्यो कुरा जान सक्छ तर मलाई चाहिँ पर्सनल्ली भनेको चाहिँ नि एउटा जे कुराको म चाहिँ आफ्नो मेटेरियलिजम के भनौँ न मेटेरियलिस्टिक पोइन्टबाट हरेक कुराको एउटा फिजिकल ओरिजिन छ भन्ने कुरामा चाहिँ एकदमै स्ट्रङ तिमीले भने नि लाइक जस्तो अब फिजिकल ओरिजिन जुन छ लाइक एक्सपिरियन्सबाट प्रुभ गर्छ लाइक त्यो कुराहरू गर्दै जाँदाखेरि लाइक इन द लास्ट टक अल्सो होइन सुभाष र मेरो कुरा गर्दाखेरि पनि ही टोल्ड मी एउटा एकदम इन्ट्रेस्टिङ एन्ड स्ट्राइकिङ कुरा कि हामीले साइन्स बिल्डअप गर्दाखेरि हामी कसरी बिल्डअप गर्छ भनेपछि जुन चाहिँ हाम्रो पुस्ताहरूले चाहिँ हुन्छ नि रङ गरे नि पुस्ताहरूले चाहिँ त्यहाँनिर मिस्टेक गरे हामी वी ट्राई टु फाइन्ड इट आउट अनि त्यसमा चाहिँ बिल्डअप हुने हो हाम्रो होइन भनौँ न लाइक युआर सेयिङ कि इट्स अल अबाउट एक्सपिरियन्सको प्रुफ हो होइन भने नि सो हाम्रो एउटा जेनेरेसनले के न के एक्सपिरियन्स गर्यो त्यहाँ प्रुफ गर्यो गरेन होइन एन्ड देन लेटर अन आवर जेनेरेसनमा आयो हामीले त्यसलाई प्रुफ गर्न सक्यौँ गरेनौँ होइन एन्ड देन इट गोज अन नि त होइन द्याट्स वाट युआर अल्सो ट्राइङ टु पोइन्ट आउट आई गेस होइन त्यो त भन्छ नि एउटा जस्तै साइन्स करेक्ट इटसेल्फ भन्छन् होइन साइन्स करेक्ट इटसेल्फ भन्ने कुरा छ नि त होइन जस्तै यो तिम्रो एउटा कुरा छ त्यो कुरालाई चाहिँ सबै मान्छेले ट्रु भन्ने बिलिभ गरेको छन् भने एउटा त्यो एक्सपेरिमेन्ट फर्दर एक्सपेरिमेन्टल एउटा हुँदै गएपछि त्यो एक्चुअली ट्रु हो कि होइन फल्स हो कि भन्ने कुरा अटोमेटिकली प्रुफ हुँदै जान्छ क्या त्यो भनेको चाहिँ मान्छेहरूमा एउटा पपुलेसनमा बिल्डअप हुँदै एउटा कम्युनिटीको वर्क हो नि त साइन्स होइन अनि एकदम स्ट्रङ जस्तै के भनौँ ग्यालिलियो भन्दा पहिला
जस्तै अब भनौँ न कहिले भन्दा पहिला पनि जस्तै ढुङ्गा र के अरे फ्युचरमा कुन चाहिँ इक्वली झर्छ भने न्युटनको ल भन्दा पहिला त मान्छेहरू डिफ्रेन्ट थियो नि त होइन, त्यसपछि प्रुफहरू भयो। अनि अहिले रिसेन्टली पनि भनौँ जस्तै कि कोल्ड फ्युजनको कुरा छ। कोल्ड फ्युजनको कुरा चाहिँ नि फ्युजन रियाक्सन चाहिँ नि एकदमै लो टेम्परेचरमा पनि हुनसक्छ भन्ने कुरा थियो, तर त्यो पनि अहिले करेक्ट भएर त हुँदैन भन्ने पुरा प्रमाण भइसक्यो होइन। एक्ज्याक्टली त्यो भने त्यसमा एकदमै पैसा खर्च भएर एकदमै मान्छेहरू एकदमै त्यो भनौँ भर्खरै प्रुफ भएको हो, तर त्योभन्दा पनि पहिला 20 वर्ष 30 वर्ष मान्छे एकदमै रिसर्च गरिरहेको थिएन होइन। त्यस्तो कुरा साइन्स प्रुफ इट्सेल्फ के एक्ज्याक्टली हो। बेसिक साइन्सको मलाई मनपर्ने पक्ष भनेको चाहिँ मैले आज राइट रङ भन्दा पनि त्यो अटोमेटिकली त्यो प्रुफ फ्रम एक्सपेरिमेन्ट के डिपेन्डै छैन। हो, विप्लवले सही कुरा गर्यो। एउटा कुरा चाहिँ मैले पोइन्ट आउट गर्दाखेरि चाहिँ लाइक यो त्यो रोल कि अब कम्युनिटीमा बिल्डअप हुन्छ एउटा प्रुफ अफ कन्सेप्ट जब साइन्सको बस्छ नि, तब उहाँले इट इज एक्सेप्टेड इन कम्युनिटी अथवा हुन्छ नि बिगर पपुलेसनमा भन्यो होइन। सो टु लाइक मुभ इन्टु लाइक तिमीले जस्तै मेटाफिजिकल कुराहरू पनि युआर अल्सो इन्ट्रेस्टेड इन दोज थिङ्स नि त होइन। होइन अब त्यो गर्दाखेरि अब यो साइन्स चाहिँ एउटा पपुलेसनको लागि चाहिँ सही हो होइन, अनि एउटा पपुलेसनको लागि सही होइन। जस्तै युआर डुइङ यो पिएचडी इन जापान होइन, एन्ड त्यसपछि नेपालमा इज अ डिफ्रेन्ट पपुलेसन राइट। सो वाट भ्यालिडेट्स इन जापान माइट नट भ्यालिडेट इन नेपाल होइन, मेरो विचारमा चाहिँ है। अब आई डोन्ट नो वाट इज युर सेयिङ अर युर एक्सपिरियन्स होइन। मलाई चाहिँ त्यस्तो लाग्दैन है। किन भन्दाखेरि चाहिँ यस्तो यसमा भ्यालिडेट जस्तै एउटा केही कुरा जस्तै यसमा दुईवटा कुरा छ। जस्तो हामीले अलिक आज कुरा गर्दाखेरि दुईवटा कुरा आई वान्ट टु मेक इट क्लियर क्या होइन। जस्तो कि एउटा चाहिँ साइन्स भन्ने कुरा गर्दाखेरि चाहिँ साइन्स अलवेज बेस्ड अन फ्याक्ट होइन, फ्याक्ट र एक्सपेरिमेन्टमा बेस्ड हुन्छ होइन। तिमी त्यसमा पर्सनको बिलिफ डिसबिलिफ भन्ने कुरै आउँदैन क्या होइन, त्यस्तो पोलिटिकल कन्सेप्ट आउँदैन। तर अर्को कुरा हुन्छ नि जेनरल अडियन्समा साइन्स कम्युनिकेसनको कुरा होइन। जस्तै कि त्यो साइन्स कम्युनिकेसनले साइन्सले भनेको कुरालाई एक्सेप्टेन्स एउटा सोसल एक्सेप्टेन्सको कुरा भनौँ न। अनि त्यसमा चाहिँ कस्तो हुन्छ भने त्यसमा चाहिँ एउटा पोलिटिक्सको कुरा अथवा सोसल बिलिफको कुरा अथवा चाहिँ भ्यालिडेसनको कुरा र त्यसपछि सोसल स्ट्रक्चर अथवा मान्छेको कस्तो छ त होइन भनौँ न। अनि त्यसमा चाहिँ एउटा ह्युमन इमोसन्सहरू आउँछ क्या। र त्यो दुइटै कुरा इम्पोर्टेन्ट छ भनौँ भने साइन्स मात्रले पनि एउटा डेभलपमेन्ट हुन सक्दैन होइन। सो साइन्सलाई कम्युनिटीमा इन्कर्पोरेट गरेर त्यो कम्युनिटीले त्यसलाई एक्सेप्ट गरेर त्यसलाई युज एज अ टुल भनौँ न, टेक्नोलोजीकै एउटा बेसिक टुल युज गरेर डेभलपमेन्ट त्यसरी जाने हो नि त। अनि साइन्स इट्सेल्फ इज अ जस्ट साइन्स क्या, त्यो एउटा सब्जेक्ट भनौँ न, एउटा हामीले सामाजिक कुरा जस्तो एउटा साइन्स सब्जेक्ट बेसिक होइन। त्यो अब्जेक्टिभ थिम क्या, त्यो अब्जेक्टिभ थिम हो। र त्यसमा चाहिँ हामीले त्यसलाई कसरी लिन्छ, त्यसको फर्स्ट भ्यू पोइन्टमा लिने भनेको चाहिँ साइन्स कम्युनिकेसन थ्रु अब जस्तै इन जेनरल अडियन्स त्यो चाहिँ त्यसमा चाहिँ अलिकति डिफ्रेन्स आउन सक्छ। त्यसमा चाहिँ तिमीले भने जस्तै अब जस्तै जापानमा भएको मान्यता र नेपालमा भएको मान्यतामा फरक आउन सक्छ। जस्तो भनौँ न एउटा अल्कोहल कन्जम्सनको कल्चर पनि भनौँ न, नेपालको डिफ्रेन्ट कम्युनिटीमा डिफ्रेन्ट कल्चरहरू छ। जापानमा एज अ होल एक्सेप्टेड होइन, भनौँ न युनिभर्सिटी लेभल पनि प्रोफेसरसँग बसेर पनि स्टुडेन्टहरूसँग अल्कोहल कन्जम्सन गरेर पार्टी हुँदाखेरि एउटा कन्जम्सन त्यस्तो एउटा कल्चर छ भनौँ न होइन। तर साइन्सले के भन्छ भन्दा साइन्सले चाहिँ एउटा लिमिट लिथल डोज हुन्छ अल्कोहलको, त्यसमा त्योभन्दा बढ्ता पियो भने मान्छेहरू मर्न सक्छन् अथवा चाहिँ कन्टिन्युस कन्जम्सनले अल्कोहललाई लिभर ड्यामेज गर्छ। त्यो त फ्याक्ट हो नि त। त्यो त तिमीले नेपालमा तिमीले पार्टी गरे पनि, नेपालमा तिमीले पिए पनि अथवा चाहिँ जापानमा पिए पनि द्याट डजन्ट चेन्ज क्या होइन। तर ह्युमनको एक्सेप्टेन्स सोसलमा कसरी इन्कर्पोरेट भएको छ अल्कोहललाई, जस्तो भनौँ न मुस्लिम कम्युनिटीमा अल्कोहल टोटली ब्यान, दे डु नट लाइक, आई मिन दे कन्सिडर एज सिन होइन। र अब जस्तै त्यही कुरा फेरि चर्चहरूमा क्रिस्चियनहरूमा वाइन रेड वाइनलाई त एकदमै एज अ काइन्ड अफ अ प्योर मानेर होइन, भगवानको राज भने जस्तो मानेर एउटा त्यो युज हुन्छ। हाम्रो नेपालमा पनि डिफ्रेन्ट कल्चरहरू, हिन्दूमा पनि डिफ्रेन्ट एउटा ओपिनियनहरू छ भनौँ न होइन। त्यो चाहिँ फेरि साइन्स होइन कि, त्यो चाहिँ एउटा ह्युमनको त्यसलाई कसरी इन्कर्पोरेट गरेको छ त एउटा त्यो इन्फर्मेसनलाई भन्ने कुरा हो क्या। राइट। अब तिमीले लाइक भन्यो होइन, जस्तै अब यो कुराहरू चाहिँ मेरो विचारमा चाहिँ लास्ट फ्रम वेन एभर वी प्लान दिस टक होइन, मलाई चाहिँ दिमागमा चाहिँ के खेलिरहेको छ भन्दाखेरि यो साइन्सले चाहिँ हाम्रो सिभिलाइजेसनलाई सेभ गर्ने हो कि लाइक तिमीले भन्यो नि जापानमा चाहिँ कुनै कुरा नर्मली लिने कुराहरू चाहे त्यो साइन्टिफिकली प्रुभन, आई मिन टु से साइन्टिफिकली हार्मफुल होस् या नहोस् होइन, भनौँ न एल्कोहल भनौँ न। अनि त्यो कुरा चाहिँ जस्तै सिभिलाइजेसनलाई सेभ गर्नलाई जस्तै कि अब
कतिको इम्पोर्टेन्ट छ त साइन्सले सिभिलाइजेसनलाई सेभ गर्दै जाने हो अथवा जुन कुरा हामीले इन्कर्पोरेट गर्छौँ नि साइन्सबाट हामीले टुल्सहरू युज गर्छौँ भने जस्तो तिमीले इस्ट र वेस्ट जस्तो भनौँ न हाम्रो नेपालको सन्दर्भमा हेर्दाखेरि इस्ट तिमी जापानमा छौ न वेस्ट हेर्दाखेरि युएसमा साइन्सकै टुल्सलाई नै युज गरेर आइदिए सिभिलाइजेसन धेरै अगाडि बढिसकेको राइट यसमा त दुई मत इन द मिडल अब जहाँनिर हामी छौँ सपोज साउथ एसियन रिजन अथवा मिडल इस्टतिर जहाँनिर अन्डर डेभलप्ड कन्ट्रीहरू छ नि त सो यु लुक इट इन्टु इट होइन अब त्यो सिभिलाइजेसनहरूलाई के साइन्सले नै गर्दाखेरि यो मार्क्ड अप भए हो कि अथवा उनीहरूको अरू कुनै इकोनोमिक कुराहरू थियो अथवा उनीहरू कुनै तरिकाले अगाडि बढायो हो कि हाउ डु यु सी हाउ वाट इज योर एक्सपिरियन्स यहाँ इस्टमा काम गर्दाखेरि जापानतिरको वरिपरि तिमीले घुम्यौ होइन सो साइन्सले चाहिँ कति इम्पोर्टेन्ट छ त मान्छेको त्यो बिलिफ्सहरूमा सिभिलाइजेसनहरूमा हुन्छ नि डेभलपमेन्टमा होइन साइन्स त्यो त भने साइन्स इज द बेस्ट फर एनी डेभलपमेन्ट होइन जस्तै कि एक्सपेरिमेन्ट रिसर्च एन्ड डेभलपमेन्ट भनौँ रिसर्च इज द बेस्ट फर डेभलपमेन्ट होइन अब तर त्यसमा पनि आउँछ कि जस्तो कि एजुकेसन सिस्टम र सोसलको जस्तो पोलिटिक्स एउटा कन्ट्रीको डेभलपमेन्टको रूपमा चाहिँ म्याक्सिमम् एउटा पार्ट प्ले इम्पोर्टेन्ट गर्ने भनेको चाहिँ साइन्स प्लस इकोनोमिक्स एन्ड पोलिटिक्सले पनि हो होइन जस्तै कि जस्तै म बसेको ठाउँमा चाहिँ जस्तै जापान भनौँ जापानमा चाहिँ कल्चर एउटा होमोजेनियस कल्चर छ फर्स्ट भनेको होइन होमोजेनियस कल्चर भइसकेको कारणले गर्दाखेरि चाहिँ एन्ड दे हेभ दिस कल्चर अफ प्रोटेक्टिङ द रुल्स दे कस्तो भन्दाखेरि रुल्स इज मोर इम्पोर्टेन्ट देन देयर ओन अदर प्रायोरिटिजमा तिनीहरूको प्रायोरिटी लिस्टमा चाहिँ रुल भनेको चाहिँ फर्स्टमा आउँछ भनौँ होइन जस्तो अफिसमा काम गर्नुपर्छ मेरो काम यो भनेपछि they prefer to do that work even they will not give time to family or even होइन त्यो हिसाबमा चाहिँ एउटा त्यस्तो खाले कल्चर छ भनौँ न त्यो हिसाबमा डेभलपमेन्ट चाहिँ ऱ्यापिड राम्रो हुनसक्छ तर त्यही अनुसार चाहिँ सोसलको एउटा सोसाइटीको ग्रुपमा दे मे डिफ्रेन्ट जस्तो नेपालको सोसाइटीको कल्चर र जस्तो जापानको कल्चरमा डिफ्रेन्ट हुनसक्छ जस्तो नेपालमा चाहिँ वी स्पेन्ड लट अफ टाइम विथ फ्यामिली होइन जापानमा चाहिँ त्यो फ्यामिली टाइम चाहिँ त्यति नहुनसक्छ तर तिमीले भने जस्तो अहिलेको ओभरअल एउटा जस्तो ह्युमन सिभिलाइजेसनमा हेर्ने हो भने चाहिँ साइन्सको रोल कस्तो छ त भन्दाखेरि चाहिँ होइन मैले एउटा पाएको भने चाहिँ हरेक मान्छेहरूमा जस्तै हामी जुन चाहिँ मिलेनियल्स भनौँ न होइन मिलेनियल्सहरू जसमा चाहिँ 1990s भन्दा पछि जन्मेको मान्छेहरूमा होइन हामी चाहिँ कस्तो फेजमा छौँ भन्दा चाहिँ ऱ्यापिडली एडभान्सिङ फेज भनौँ न होइन जस्तो टेक्नोलोजी चाहिँ ऱ्यापिडली एडभान्सिङ भएर छ होइन र सोसाइटी चाहिँ हाम्रो चाहिँ पहिलाको प्रिभियस सोसाइटीको स्ट्रक्चरबाट स्लोली ट्रान्जिसन फेजमा क्या त्यो फेजमा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ तिम्रो जस्तै कि बिलिफ सिस्टम हुन्छ नि हाम्रो बिलिफ सिस्टम हाम्रो कोर बिलिफ जस्तै वाट सुड वी फलो एउटा मान्छेलाई चाहिँ ह्युमनमा लाइफमा चाहिँ साइन्स फ्याक्ट मात्र भन्नु भएन कि फिलोसफी होइन जस्तै कि वाट इज राइट वाट इज रङ होइन जस्तै एकाअर्कामा झगडा गर्नुहुन्न भन्ने कुरा रङ हो भन्ने कुरा जस्तै होइन एउटा कुन बिलिफ सिस्टमहरू हुन्छ नि कोर बिलिफ सिस्टमहरू चाहिँ हामीलाई आवश्यक पर्छ एउटा मान्छेको ह्युमन सिभिलाइजेसनको सोसाइटीको राम्रो एउटा नर्मल रूपमा अपरेट हुनलाई तर त्यो बिलिफ सिस्टम चाहिँ चेन्जिङ के किन भन्दाखेरि चाहिँ जस्तो रिलिजन पहिलाको रिलिजन जस्तो मान्छेहरू आजकल भगवान विश्वास गर्दै गर्दैनन् होइन बिकज द्याट हेज बिन कम्प्रोमाइज बिकज अफ साइन्स होइन भगवानमा प्रतिको बिलिफ कम्प्रोमाइज गर्यो साइन्सको फाइन्डिङहरूले गर्दाखेरि त्यो कम्प्रोमाइज भइरहेछ होइन जस्तो कि ओरिजिन लाइफको ओरिजिन डार्विनको इभोल्युसन भनौँ होइन जस्तै प्लान्टेरी पृथ्वीको ओरिजिन सबै कुराले गर्दाखेरि अनि जेनेटिक इन्जिनियरिङ भनौँ तिमीले धेरै कुराहरू चेन्ज गर्न सक्छौ एट द सेम टाइम जस्तै कि तर साइन्स क्यानट गिभ द न्यू फिलोसफी एउटा कुनै पनि नयाँ फिलोसफी चाहिँ साइन्स एउटा हार्ड कोल्ड सब्जेक्ट एउटा इट्स भेरी कोल्ड फ्याक्ट बेस्ड अब्जेक्टिभ के त्यो अब्जेक्टिभ त्यसमा साइन्स अनि ह्युमन इमोसन्स तिनीहरू लिङ्कै नभइसकेपछि त्यसले एउटा फिलोसफिकल ग्राउन्ड जुन रिलिजन पहिलाको रिलिजनहरू दिन्थ्यो त्यो इट्स क्यानट गिभ होइन जस्तै कि अल्कोहल इज ब्याड भन्छ तर अल्कोहल पिउनु हुन्छ कि हुँदैन भन्दैन नि साइन्स यति पनि छ नि यो होइन पोइजनस भन्ने कुरा साइन्स हो जस्तै तिमीले सर्पले टोक्यो भने तिमीलाई पोइजन जस्तै पोइजन हुन्छ विष भन्ने कुरा त साइन्सले भन्छ तर त्यो सर्पले तिमीलाई टोकाउनु हुन्छ हुँदैन अथवा चाहिँ तिमी त्यो सर्प भएको ठाउँ जानु जाँदैन भन्ने कुरा त जुन साइन्स इट डिपेन्ड्स अन यो पर्सन होइन हो नि त होइन सोसाइटी मात्रै हो क्या प्रोभाइड द्याट काइन्ड अफ एउटा ह्युमन सब्जेक्टिभ भ्यालुज आई वान्ट टु एड समथिङ है यहाँनिर म तिमीलाई एउटा दामी इन्ट्रेस्टिङ कुरा तिमीले ल्यायो कि लाइक यु सेड कि
जस्तै अब हामी चाहिँ साइन्सले गर्दाखेरि चाहिँ साइन्सको करेक्ट फ्लो अफ इन्फर्मेसनले गर्दाखेरि चाहिँ देयर इज अ काइन्ड अफ डाइकोटमी अराउन्ड द पपुलेसन भनौँ न, चाहे जहाँ पनि हो होइन. एन्ड देन यु सेड अबाउट द ओरिजिन अफ इभोल्युसन एन्ड देन अल थिङ्स. म अब एउटा कस्तो क्वेसनमा अड्केँ कि होइन, तिमीले भन्दै गर्दाखेरि वाट आई थट कि यदि साइन्सले गर्दाखेरि हाम्रो इभोल्युसनको जुन चाहिँ पेस छ नि त्यो पेस चाहिँ अलिकता डिसइन्टिग्रेटेड भयो कि जस्तो पनि लाग्यो है. अब कस्तो फर इक्जाम्पल है, जस्तै अब जो मान्छेहरूले साइन्स एडप्ट गर्यो चाँडै होइन, जो मान्छेहरूले साइन्स एज अ टुल्स युज गर्यो, दे आर इभल्भिङ फास्टर देन द अदर पिपल हु आर नट एबल टु एडप्ट विथ द साइन्स अराउन्ड द वर्ल्डमा पनि. त्यही भएर मेरो विचारमा चाहिँ इभोल्युसन पनि यहाँनिर कस्तो भइदियो भन्दाखेरि एउटा जतिखेरसम्म साइन्स चाहिँ थिएन भनौँ न, मान्छेको कन्सियसनेसमा साइन्स आइसकेको थिएन, इट वाज होमोजिनियस अराउन्ड द वर्ल्ड होइन. जब साइन्सको बुम भयो नि भनौँ न आफ्टर सर्टेन 17-18 सेन्चुरी जहिलेबाट पनि हो, त्यतिखेरबाट बुम भइसकेपछि चाहिँ मान्छेहरू चाहिँ अब वेल्थ अफ इन्फर्मेसन छ डिफ्रेन्ट छ अहिले मान्छेहरूमा होइन. त्यो भएर चाहिँ इभोल्युसन अलिक फरक पर्ला कि भन्ने पनि मलाई पीडा आयो, अथवा त्यो एउटा के कन्सिक्वेन्सेस अब मेरो विचारमा है. त्यसमा चाहिँ अलिकति करेक्ट गर्न खोज्छु कि जस्तो इभोल्युसन भनेको चाहिँ एउटा जस्तो टाइम एभरेज इन पपुलेसनको इफेक्ट एउटा इन्डिभिजुअल भन्दा पनि होइन, पपुलेसन हुने इफेक्टमा. अनि त्यसमा चाहिँ तिम्रो जस्तै पपुलेसनभित्र तिम्रो चाहिँ जस्तै पपुलेसनहरू जस्तो मान्छेको ह्युमन माइग्रेसनहरू र इन्फर्मेसन फ्लोमा हुन्छ. त्यसले गर्दा चाहिँ मलाई जहाँसम्म लाग्छ अफकोर्स त हाम्रो इभोल्युसनहरू चाहिँ डिफ्रेन्ट हुन्छ, तर त्यसले एउटा जस्तो अहिलेको टेक्नोलोजी जुनमा चाहिँ हामी वी क्यान कम्युनिकेट फ्रम डिफ्रेन्ट प्लेसेस होइन, ह्युमनको एकदम मिक्सिङ भइरहेको छ नि त. जस्तै आई एम कमिङ टु जापान होइन, जस्तै अरूको मान्छेहरू चाहिँ अरू ठाउँमा गएर त्यस्तो मोबिलिटी हाई मोबिलिटीको केसमा चाहिँ त्यसरी एउटा साइन्सले गर्दा सेपरेट इभोल्युसनमै इफेक्ट हुने चाहिँ जस्तो लाग्दैन मलाई है. पपुलेसन बेस तर तिम्रो पर्सेप्सन चेन्ज भइरहेको छ, सोसल स्ट्रक्चरमा चाहिँ चेन्ज भइरहेको छ. जस्तै भनौँ न, जस्तै हामीभन्दा पहिलाको जेनेरेसनको थिङ्किङ प्याटर्न र हाम्रो थिङ्किङ प्याटर्न, हामीभन्दा पछिको थिङ्किङ प्याटर्न्सहरू जुन हुन्छ नि, जुन थिङ्किङ प्याटर्नहरू एउटा फिलिङ हुन्छ नि एउटा, जस्तो कि मैले मात्र फिल गरेको कुरा होइन कि मेरो जेनेरेसनको सबैले फिल गरेको एउटा एक्जिस्टेन्सियलिजमको कुराहरू भनौँ न होइन, त्यो कमन छ कि एउटा भनौँ. जस्तै कि भनौँ त्यो पनि हो कि. अनि अर्को भनेको चाहिँ 2000 भन्दा पछाडि जन्मेको मान्छेहरूमा चाहिँ जस्तै अल्जाइमर्सहरूको जस्तै हाई एजमा चाहिँ हुने एउटा न्युरोडिजेनेटिभ डिजिजहरू र अल्ट्रिजिजमहरू देखिने चान्सहरू बढ्ता हुने प्याटर्नहरू फ्रिक्वेन्सी बढिरहेको छ. प्लस अर्को भनेको अटोइम्युन डिजिजको कुरा जस्तो हेल्थ एन्ड टेक्नोलोजी बढिसकेपछि अटोइम्युन डिजिजहरू पनि फ्रिक्वेन्सी बढ्दै गइरहेको छ मान्छेहरूमा होइन. तर त्यस्तो खालको चेन्जहरू चाहिँ साइन्स एन्ड टेक्नोलोजी गर्दा चेन्जहरू चाहिँ आज अफकोर्स आउँछ पनि होइन. तर त्यसले गर्दा सेपरेसन अफ स्पेसिस सेग्रिगेसन हुने भने चाहिँ कुरा चाहिँ अलिकति सम्भावना हुन्छ. तर या देयर इज डिफरेन्स बिट्विन जेनेरेसनमा चाहिँ डिफरेन्स चाहिँ अफकोर्स देयर इज छ होइन. जस्तो कि हामी जस्तो जेनेरेसनमा चाहिँ एक्सिस्टेन्सियलिजमहरू चाहिँ जस्तो म मात्र होइन कि सबैले फिल गरेको कुरा हो नि त. विप्लवले कस्तो राम्रो कुरा भने लास्टमा एकदम चित्त बुझ्दो र एन्ड इट इज भेरी आई थिङ्क इट्स भेरी न्यू इन्फर्मेसन अराउन्ड लाइक 2000 पछिको किड्सहरूमा लाइक वाट इज ह्यापनिङ अराउन्ड होइन, त्यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ. र एन्ड एभ्रिबडी सुड बी लाइक हुन्छ नि कन्सियस अबाउट हाउ डु यु बिलिभ इन साइन्स होइन, अलिकति आफ्नो इन्ट्रोस्पेक्ट गर्नुपर्छ. अनि एक्सप्लोर गर्दाखेरि साइन्स इज नट ओन्ली एउटा कुरा कि ल अब साइन्स भने सबै कुरा टुल्स खतरा गराउँछ भन्ने पनि छैन. देयर आर लट्स अफ दुइटै कुरा, देयर इज के भन्छ दुईटा साइड अफ द कोइन जस्तो. साइन्स भनेको इन्फर्मेसन एउटा फ्याक्ट बेस्ड एउटा सब्जेक्ट हो. त्यस्तो थ्योरी जस्तो इन्फर्मेसन भनौँ न ह्युमन नलेज हो. त्यो नलेजलाई युज मिसयुज जसरी पनि गर्न सकिन्छ होइन. युज गर्दाखेरि राम्रो हुनसक्छ, मिसयुज गर्दा नराम्रो हुनसक्छ. अनि इन्फर्मेसनको फ्लोहरूको कुराहरू हुन्छ. जस्तै कि अब अहिलेको कोरोनाको केसमा जस्तै अस्ति हामी कुरा गरेको थियौँ बेसार खायो भने कोरोना निको हुने भन्ने कुरा समझ एउटा. जस्तै बेसार भनेको त अर्बल मेडिसिन भइसकेपछि त्यसमा अलिकति जस्तो इम्युनिटी बुस्ट भन्ने तत्त्वहरू त होला एकदम हुन्छ पनि होइन. र त्यसले इम्युनिटीलाई राम्रो फाइदा गर्छ, सही मात्रामा खाँदाखेरि एकदम फाइदा गर्छ. तर द्याट डजन्ट मिन कि इट क्यान क्योर द अब अहिलेको पेन्डेमिकमा टोटली क्योर गर्छ भन्ने कुरा पनि नहुनसक्छ. बिकज इट्स टु बी भेरिफाइड एन्ड टेस्टेड फर्स्ट होइन. अनि त्यसमा चाहिँ मान्छेहरू त्यसरी यस्तो एउटा सानो फ्याक्टलाई पुरै लिएर अनिखेरि यसमा साइन्सको ब्याकअप छ अथवा चाहिँ केहीको ब्याकअप छ भन्दैमा पुरै त्यो बिलिफ गर्नु चाहिँ अलिकति म चाहिँ त्यसमा चाहिँ अलिकति
कमी साइन्स कम्युनिकेसनमा कमी भएको जस्तो लाग्छ क्या जनरल अडियन्स जस्तो साइन्स शुड नट बी द न्यू रिलिजन के राइट हो हैन एक्ज्याक्टली दामी सो साइन्स शुड नट बी अ न्यू रिलिजन भन्ने कोट इज अ भेरी पावरफुल एन्ड इम्पोर्टेन्ट होइन विप्लव सो वी आर लाइक लगभग हामी लास्टतिर आउनु लाग्यो हाम्रो टकको होइन विप्लव So I want to ask you a very personal question, like what is your own personal experience of the future of science towards humanity, society, anything connected? And how do you personally एकदमै पर्सनल मेरो पर्सनल एकदमै पर्सनल भनेको छ नि एकदमै राम्रो आइ एम सो अप्टिमिस्टिक होइन मेरो चाहिँ अप्टिमिस्टिक छ एकदमै किन भन्दा चाहिँ या अफ कोर्स बट in future we will face some challenges because very rapidly increasing some कस्तो भन्दाखेरि चाहिँ मान्छेहरुमा चाहिँ एकदमै त्यो जो अनसेटलिङ फिलिङहरु छ के जस्तै which is right which is wrong भन्ने कुराहरु चाहिँ एउटा सबैको इन्फर्मेसनको फ्लो छ तर इन्फर्मेसन चाहिँ कहाँबाट आइरहेछ कसरी आइरहेछ र कस्तो तरिकाले कुन चाहिँ राइट हो कुन चाहिँ रङ हो भनेको चाहिँ थाहा नभएको कुरा छ तर आई थिंक इन फ्युचर नर्मली हामी वी क्यान ओभरकम दिस हैन तर फ्युचर चाहिँ एकदमै अप्टिमिस्टिक छ ह्युमन एज अ होल हाम्रो एउटा ह्युम्यानिटी भनौँ न होइन पृथ्वीमा चाहिँ अहिलेको कोही मान्छेहरूमा चाहिँ कस्तो हुन्छ ह्युमन भनेको एकदमै नराम्रो ह्युमन पपुलेसन एकदम बढिरहेको छ एकदमै हामीले पृथ्वीलाई एकदम नराम्रो गरिरहेको छौँ भन्ने कुरा सोचहरू छ तर म चाहिँ जहाँ लाग्छ ह्युमन विल बी एज अ सिड के जस्तै पृथ्वीबाट एउटा सिड जस्तै एउटा फैल जस्तै प्लान्टले फ्रुट बियर गर्छ सिड फैलाएर अर्को ठाउँमा जान्छ नि होइन अर्को ठाउँमा प्लान्ट रोप्यो जस्तै ह्युमन विल एक्ट एज सिड एन्ड इट विल फ्लो लाइक we will conquer the like galaxy somehow conquer गर्छौँ जस्तो लागिरहेको छ क्या फिलिङ चाहिँ Thank you so of course like thank you so much. Positive message, I know, positive message from a life science student, a PhD, to be a PhD scholar. Thank you so much. I know, and very good luck to you for your PhD. Thank you for inviting me to the podcast, and I know like you are just starting, but I wish you very best of luck. Thank you so much, Viplav. Right. I'll see you again. Thank you. Bye. Thank you, guys. Thank you very much.